नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुलाई शेयरमान्डु च्यानलमा। तपाईहरुले अवश्य नै थाहा पाइसक्नु भएको होला NIC Asia बैंकले आर्थिक वर्ष 2077-78 को लागि लाभांश दिने छैन र यो लाभांश नदिनु पछाडिको कारण चाहिँ नेपाल राष्ट्र बैंक नै रहेको छ। NIC Asia बैंकले आर्थिक वर्ष 2077-78 को लागि 15% बोनस शेयर र कर प्रयोजनको लागि 0.78% नगद लाभांश घोषणा गरेको थियो र कुनै पनि बैंकले लाभांश घोषणा गरिसकेपछि नेपाल राष्ट्र बैंकबाट चाहिँ लाभांश वितरण गर्नको लागि स्वीकृति पाउनु पर्छ अनि मात्र त्यो बैंक तथा वित्तीय संस्थाले चाहिँ लाभांश वितरण गर्न पाउँछ। तर यहाँ चाहिँ NIC Asia बैंकलाई प्रस्तावित लाभांश वितरण गर्नको लागि नेपाल राष्ट्र बैंकले स्वीकृति दिएन र स्वीकृति नदिनु पछाडिको कारण चाहिँ NRB मा एउटा बैंक सुपरभिजन डिपार्टमेन्ट हुन्छ र त्यो डिपार्टमेन्ट अनुसार चाहिँ यस बैंकको क्यापिटल कन्जर्भेसन बफर पर्याप्त नदेखिएकोले यस बैंकले यस वर्ष चाहिँ डिभिडेन्ड दिन पाउने छैन। त्यसैले गर्दा NIC Asia बैंकले यस वर्ष चाहिँ लाभांश दिने छैन। अब यो चाहिँ क्यापिटल कन्जर्भेसन बफर चाहिँ के हो यसको बारेमा म तपाईहरुलाई सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। अब यो भिडियो सुरु गरौँ। क्यापिटल कन्जर्भेसन बफर म तपाईहरुलाई सरल भाषामा बुझाउन जाँदैछु, त्यसैले ध्यान दिएर यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। क्यापिटल कन्जर्भेसन बफर चाहिँ बेसल नर्म्स 3 को एउटा टर्म हो। अब बेसल भनेको एउटा इन्टरनेशनल बैंकिङ रेगुलेसन कमिटी हो र यसमा चाहिँ बैंकहरुको रेगुलेसनको बारेमा चाहिँ ध्यान दिइन्छ। अब बैंकसित चाहिँ पर्याप्त पुँजी छ कि छैन अथवा न्यूनतम पुँजी चाहिँ कति हुनुपर्छ त्यो सबै बेसल कमिटीले एउटा सेट गरेर दिएको छ र यसको तीनवटा नाम आएको छ, एउटा बेसल 1, बेसल 2 र बेसल 3 र धेरै जसो बैंकले चाहिँ बेसल 3 नै फलो गरेको छ। अब बेसल कमिटीले एउटा फिक्स गरेको एउटा क्यापिटल एडिक्वेसी रेशियो छ र त्यो रेशियोमा चाहिँ बैंकहरुले आफ्नो क्यापिटल चाहिँ मेन्टेन गर्नै पर्छ। हाम्रो देशमा अहिले मिनिमम क्यापिटल एडिक्वेसी रेशियो चाहिँ 11% छ, जुन कि तपाई फाइनान्शियल रिपोर्टमा हेर्न सक्नुहुन्छ, CAR भनेर त्यहाँ दिएको हुन्छ। अब क्यापिटल कन्जर्भेसन बफरलाई चाहिँ CCB पनि भनिन्छ र यो भनेको जसरी यो भन्दा पहिले हामीले सुन्दै आएका छौं क्याश रिजर्भ रेशियो, त्यस्तै SLR, यी सबै रेगुलेटरी रिजर्भहरु जुन मेन्टेन गरिन्छ सेम त्यसरी नै यो CCB पनि मेन्टेन गर्नुपर्छ बैंकले चाहिँ। अब यो CCB को डेफिनेसन तपाई यहाँ हेर्न सक्नुहुन्छ, तर यसलाई म तपाईहरुलाई एकदम इजी वेमा चाहिँ बुझाउन जाँदै छु। यहाँ भनिएको अनुसार चाहिँ द क्यापिटल कन्जर्भेसन बफर वाज इन्ट्रोड्युस्ड to ensure that the bank have an additional layer of usable capital that can be drawn down when the loss are incurred. घाटा भएको बेला बैंकहरुले केही हदसम्म आफ्नो लस चाहिँ यो क्यापिटललाई युज गरेर घटाउन सक्छ। त्यसैले क्यापिटल कन्जर्भेसन बफर चाहिँ हरेक बैंकले मेन्टेन गर्नै पर्छ। अब यो टर्म चाहिँ एउटा एक्जाम्पलबाट बुझौं। एउटा ABC भन्ने बैंक छ र बैंकको मेन बिजनेस भनेको एउटा कस्टमरबाट चाहिँ डिपोजिट एक्सेप्ट गर्ने अर्थात डिपोजिटरबाट चाहिँ पैसा लिने र त्यो पैसा लिएर अर्को कस्टमरलाई चाहिँ लोन दिने। अब यहाँ चाहिँ बैंकले लोन दिँदै गयो, तर यस्तो सेक्टरमा लोन दियो जहाँबाट बैंकले चाहिँ रिकभर गर्न सक्दैन। त्यसैले गर्दा त्यहाँ चाहिँ रिस्क बढ्यो। पैसा चाहिँ डिपोजिटरको हो र डिपोजिटरले माग्यो भने त्यो बेला हामीले चाहिँ डिपोजिटरलाई चाहिँ पैसा फिर्ता गर्नुपर्छ। डिपोजिटरलाई त यो भनेर हुँदैन तपाईको पैसा चाहिँ हामीले लोन दिएका थियौ र त्यो पैसा चाहिँ डुब्यो, त्यसरी भनेर त हुँदैन। यदि त्यसरी भन्यो भने अभियसली कसैले पनि बैंकमा पैसा राख्दैनन्। त्यसैले गर्दा डिपोजिटरलाई चाहिँ हामीले समयमा चाहिँ पैसा दिनु पर्यो र त्यो बेला चाहिँ CCB को प्रयोग गरिन्छ। यो भन्दा पहिलेदेखि नै बैंकले हरेक वर्ष सर्टेन अमाउन्ट चाहिँ क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्दै आएको छ र त्यो बेला बैंकले चाहिँ यो क्यापिटल युज गरेर केही हदसम्म आफ्नो चाहिँ लायबिलिटी चाहिँ मिटिगेट गर्न सक्छ। त्यसैले समयमा चाहिँ डिपोजिटरलाई चाहिँ पैसा दिनु पर्यो। यदि डिपोजिटरले पैसा पाएन भने मार्केटमा बैंकको नेगेटिभ इम्प्याक्ट पर्न जान्छ र त्यो बेला सबै डिपोजिटरले आफ्नो पैसा चाहिँ विथड्र गर्न आए भने बैंक चल्न सक्दैन। यस्तो परिस्थितिबाट बच्नको लागि बैंकले चाहिँ क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्नुपर्छ। अब कति % क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्ने त? बेसल 3 अनुसार चाहिँ सबै बैंकले 2.5% क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्नुपर्छ। तर के को 2.5% मेन्टेन गर्ने त? रिस्क वेटेड एसेट को चाहिँ 2.5% चाहिँ क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्नुपर्छ। अब तपाईहरुको मनमा अवश्य नै एउटा प्रश्न आएको होला, यो टोटल रिस्क वेटेड एसेट भनेको के हो त? यो रिस्क वेटेड एसेट को कन्सेप्ट चाहिँ यसको नामबाटै क्लियर हुन्छ। बैंकको जुन टोटल एसेट छ त्यसमध्ये चाहिँ कति % एसेट चाहिँ रिस्की छ र कति % एसेट चाहिँ रिस्क फ्री छ। अब रिस्की एसेट भनेको बैंकले जुन जुन सेक्टरमा चाहिँ लोन दिएको छ अथवा जुन ठाउँमा पैसा राखेको छ
त्यहाँबाट कति पर्सेन्ट पैसा चाहिँ रिकभर हुन्छ, जति रिकभर हुँदैन त्यसलाई चाहिँ रिस्की एसेट भित्र चाहिँ राखिन्छ। अब रिस्क फ्री एसेट भनेको ब्याङ्कले जुन नेपाल राष्ट्र ब्याङ्कको ट्रेजरी बिल अथवा नेपाल सरकारको गभर्नमेन्ट बन्डहरुमा लगानी गरेको छ, अब त्यसमा लगानी गरेको जम्मै पैसा इजिली फिर्ता आउँछ र त्यसलाई चाहिँ रिस्क फ्री एसेट भित्र चाहिँ राखिन्छ। त्यसैले त्यहाँ चाहिँ 0% रिस्क हुन्छ र त्यस्तो एसेटलाई चाहिँ रिस्क फ्री एसेट भनिन्छ। ब्याङ्कले कुनै पनि ठाउँमा लगानी गरेको छ अथवा आफ्नो कस्टमरलाई ऋण दिएको छ भने त्यो सबै एसेट भित्र पर्न जान्छ। त्यसैले यदि ब्याङ्कले कुनै पनि सेक्टरमा लोन दिएको छ र त्यो सेक्टरबाट सर्टेन पर्सेन्ट चाहिँ लोन फिर्ता आउनेवाला छैन भने त्यहाँ सर्टेन रिस्क छ र त्यस्तो एसेटलाई चाहिँ रिस्की एसेटमा राखिन्छ। अब रिस्क वेटेड एसेटको क्याल्कुलेसन कसरी गरिन्छ त्यो म तपाईहरुलाई एउटा एक्जाम्पलबाट क्लियर गर्न चाहे। एबीसी ब्याङ्कले डिफ्रेन्ट सेक्टरहरुमा चाहिँ लोन दिएको छ। 500 करोड चाहिँ कृषि कर्जा दिएको छ र त्यसमा चाहिँ 60% रिस्क छ भन्नाले जति लोन दिएको छ त्यसको 40% आउने सम्भावना छ र 60% आउने सम्भावना छैन। अब यहाँ चाहिँ रिस्कको वेट चाहिँ 60% भयो। अब कति ऋण चाहिँ फिर्ता आउँदैन त्यो क्याल्कुलेट गर्नको लागि जति यो सेक्टरमा टोटल लोन दिएको छ त्यसलाई चाहिँ रिस्क वेटले चाहिँ हामी मल्टिप्लाई गर्छौं। अब 500 करोड चाहिँ ऋण दिएको छ र त्यसको 60% निकाल्यो भने 300 करोड आयो भन्नाले 300 करोड चाहिँ ऋण चाहिँ फिर्ता आउने छैन। यसमा चाहिँ हाई रिस्क छ। त्यस्तै यो ब्याङ्कले चाहिँ 800 करोड रियल एस्टेट लोन दिएको छ र यसको रिस्क वेट चाहिँ 30% छ भन्नाले 70% ऋण चाहिँ रिकभर हुन्छ तर 30% ऋण चाहिँ आउने सम्भावना छैन। 800 करोडको 30% निकाल्दाखेरि 240 करोड आयो। त्यस्तै यो ब्याङ्कले चाहिँ टी बिल्समा लगानी गरेको छ अर्थात् ट्रेजरी बिलमा 200 करोड लगानी गरेको छ जुन चाहिँ एकदम रिस्क फ्री हुन्छ। अब टी बिल चाहिँ एनआरबीले इस्यु गर्छ र एनआरबीले इस्यु गरेको टी बिलमा लगानी गर्दाखेरि चाहिँ रिस्क हुँदैन र जम्मै पैसा चाहिँ फिर्ता आउँछ। त्यसैले यसको रिस्क वेट चाहिँ 0% छ। त्यस्तै अर्को चाहिँ यो ब्याङ्कले एनआरबीमा क्याश रिजर्भ अथवा अन्य कुनै रिजर्भमा चाहिँ पैसा राखेको छ। अब एनआरबीमा राखेको पैसा पनि एकदम रिस्क फ्री हुन्छ। त्यस्तै अर्को चाहिँ यो ब्याङ्कले इन्डस्ट्री सेक्टरमा 1000 करोड ऋण दिएको छ। 80% चाहिँ फिर्ता आउने सम्भावना छ र 20% चाहिँ रिकभर हुने सम्भावना छैन। अब माथि चाहिँ जति इन्डिभिजुअल रिस्की एसेट छ त्यो सबैले एड गरेपछि चाहिँ टोटल रिस्क वेटेड एसेट आउँछ र यो केसमा चाहिँ टोटल रिस्क वेटेड एसेट चाहिँ 740 करोड आयो। अब जति टोटल रिस्क वेटेड एसेट आउँछ त्यसको 2.5% चाहिँ ब्याङ्कले क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्नुपर्छ। अब क्यापिटल कन्जर्भेसन बफर चाहिँ के को फर्ममा मेन्टेन गर्ने त त्यसको बारेमा पनि बेसल 3 मा मेन्सन गरिएको छ। यो बेसल 3 कै रिपोर्टमा यहाँ मेन्सन गरिएको छ इट मस्ट बी मेट विथ द कमन इक्विटी टायर 1 क्यापिटल 1 ले। ब्याङ्कले क्यापिटल कन्जर्भेसन बफर चाहिँ कमन इक्विटी क्यापिटलको फर्ममा चाहिँ मेन्टेन गर्नुपर्छ। अब कमन इक्विटी क्यापिटल चाहिँ के हो त्यसको बारेमा पनि म तपाईहरुलाई थोरै जानकारी दिन चाहे। अब कमन इक्विटी टायर 1 क्यापिटल भनेको के हो त? कमन इक्विटी टायर 1 क्यापिटल भनेको ब्याङ्कको प्राथमिक पुँजी हो और ब्याङ्कको कोर क्यापिटल पनि भनिन्छ। यसमा चाहिँ शेयर धनीबाट सङ्कलन गरेको जम्मै पैसा आउने गर्छ त्यसलाई चाहिँ शेयर होल्डर इक्विटी भनिन्छ र त्यस्तै यदि ब्याङ्कले अन्य कुनै रिजर्भ मेन्टेन गरेको छ भने त्यो पनि यो भित्र पर्दछ। त्यस्तै रिटेन अर्निङ पनि पर्ने भयो। जेस यो कमन इक्विटी टायर 1 क्यापिटल भित्र चाहिँ शेयर धनी सम्बन्धित कुनै पनि कोष छ भने त्यो सबै यो कमन इक्विटी टायर 1 क्यापिटल भित्र चाहिँ पर्ने गर्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो शेयर धनी सम्बन्धित यदि कुनै पनि आइटम छ भने त्यो सबै कमन इक्विटी टायर 1 भित्र चाहिँ पर्ने गर्छ। त्यसैले ब्याङ्कसित चाहिँ सफिसिएन्ट कमन इक्विटी क्यापिटल हुनुपर्छ जसले गर्दा डिपोजिटरले पैसा मागेको बेला चाहिँ ब्याङ्कले चाहिँ डिपोजिटरलाई चाहिँ पेमेन्ट गर्नु पर्यो। अब क्यापिटल एडिक्वेसी रेसियो भनेकै ब्याङ्कसित एडिक्वेट क्यापिटल छ कि छैन, ब्याङ्कसित पर्याप्त पुँजी छ कि छैन। त्यसैले सबै ब्याङ्कको सीएआर चाहिँ 11% भन्दा माथि हुनु पर्यो र ब्याङ्कको कोर क्यापिटल जति धेरै भयो ब्याङ्कले त्यति नै धेरै रिस्क चाहिँ बियर गर्न सक्छ। त्यसैले कमन इक्विटी टायर 1 क्यापिटल धेरै भएको एकदम राम्रो हो। अब यहाँ चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्कको बारेमा कुरा गरौँ। कुनै पनि ब्याङ्कले आफ्नो क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नको लागि टायर 1 क्यापिटल र टायर 2 क्यापिटल चाहिँ कति पर्सेन्ट चाहिँ मेन्टेन गर्नुपर्छ र NIC एसिया ब्याङ्कले कुन रेसियो चाहिँ मेन्टेन गरेन त्यसको बारेमा पनि म तपाईहरुलाई यही जानकारी दिनेछु। कुनै पनि ब्याङ्कले आफ्नो मिनिमम कमन इक्विटी क्यापिटल चाहिँ 4.5% चाहिँ मेन्टेन गर्नै पर्छ र अर्को चाहिँ क्यापिटल कन्जर्भेसन बफर पनि 2.5% यहाँ ब्याङ्कले मेन्टेन गर्नुपर्छ र त्यो पनि कमन इक्विटी क्यापिटल भित्रै देखाउनु पर्छ। त्यसैले 4.5% चाहिँ मिनिमम कमन इक्विटी क्यापिटल भयो र अर्को चाहिँ क्यापिटल कन्जर्भेसन बफर पनि 2.5% भयो। अब दुवैले एड गरेपछि
अल टुगेदर 7% भयो र यसपछि ब्याङ्कले चाहिँ मिनिमम टायर 1 क्यापिटल चाहिँ 8.5% चाहिँ मेन्टेन गर्नुपर्छ। अब टायर 1 क्यापिटल भित्र चाहिँ कमन इक्विटी क्यापिटल प्लस एडिसनल टायर 1 दुवैले एड गरेपछि चाहिँ कुनै पनि ब्याङ्कको मिनिमम टायर 1 क्यापिटल चाहिँ 8.5% हुनु पर्यो। यदि त्यो ब्याङ्कको कोर क्यापिटल चाहिँ 8.5% छैन भने त्यो ब्याङ्कले चाहिँ डिभिडेन्ड बाँड्न पाउँदैन र NIC Asia ब्याङ्कको केसमा पनि सेम यही भएको छ। यहाँ चाहिँ NIC Asia ब्याङ्कको मिनिमम टायर 1 क्यापिटल चाहिँ जम्मा 8.1% छ, जसले गर्दा यो ब्याङ्कले चाहिँ डिभिडेन्ड बाँड्न पाएन। 0.40% ले यो ब्याङ्कको मिनिमम टायर 1 क्यापिटल चाहिँ मेन्टेन भएन र त्यसैले गर्दा यो ब्याङ्कले चाहिँ डिभिडेन्ड बाँड्न पाएन। अब ब्याङ्कको मिनिमम क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 11% हुनु पर्यो र यो मिनिमम टायर 1 क्यापिटलमा चाहिँ अब टायर 2 क्यापिटल चाहिँ जोड्नु पर्यो। टायर 2 क्यापिटल पनि 2.5% हो। अब टायर 2 क्यापिटल भित्र चाहिँ सप्लिमेन्ट्री क्यापिटल पर्न जान्छ। सप्लिमेन्ट्री क्यापिटल भनेको पूरक पुँजी हो। यदि ब्याङ्कले डिभेन्चर इस्यु गरेको छ र त्योबाट पैसा उठाएको छ भने त्यो चाहिँ सप्लिमेन्ट्री क्यापिटल भित्र पर्न जान्छ। अब सप्लिमेन्ट्री क्यापिटल भित्र चाहिँ अन्य टर्महरू पनि पर्न जान्छ जुन चाहिँ शेयर होल्डरसित डिरेक्टली रिलेटेड छैन। त्यसैले ओभरअल सबैलाई एड गरेपछि ब्याङ्कको CAR क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 11% हुनु पर्यो। मिनिमम टायर 1 क्यापिटल 8.5%, त्यो भित्र चाहिँ कमन इक्विटी क्यापिटल आयो, एडिसनल टायर क्यापिटल आयो र ब्याङ्कले चाहिँ जुन 2.5% क्यापिटल कन्जर्भेसन बफर मेन्टेन गरेको छ त्यो चाहिँ कमन इक्विटी क्यापिटल भित्र चाहिँ अलरेडी एड भइसकेको छ र यी सबैले एड गरेपछि 8.5% भयो र पछि टायर 2 क्यापिटललाई एड गरेपछि मिनिमम चाहिँ 11% चाहिँ ब्याङ्कले CAR चाहिँ मेन्टेन गर्नु पर्यो। अब NIC Asia ब्याङ्कको CAR चाहिँ 11% मेन्टेन भएको छ। NIC Asia ब्याङ्कको CAR चाहिँ 12.43% छ। तर यहाँ चाहिँ ब्याङ्कले कोर क्यापिटलबाट होइन सप्लिमेन्ट्री क्यापिटलबाट चाहिँ आफ्नो CAR चाहिँ मेन्टेन गरेको छ। ब्याङ्कको मिनिमम कोर क्यापिटल चाहिँ जम्मा 8.1% मात्र छ तर CAR चाहिँ 12.4% छ र यहाँबाट बुझ्न सकिन्छ ब्याङ्कले चाहिँ आफ्नो CAR चाहिँ सप्लिमेन्ट्री क्यापिटलबाट मेन्टेन गरेको छ र यदि ब्याङ्कले सप्लिमेन्ट्री क्यापिटलबाट CAR मेन्टेन गर्यो भने त्यो बेला ब्याङ्कले चाहिँ डिभिडेन्ड बाँड्न पाउँदैन। त्यसैले सबै ब्याङ्कले क्यापिटल कन्जर्भेसन बफर चाहिँ मेन्टेन गर्नुपर्छ र यदि कुनै पनि ब्याङ्कले क्यापिटल कन्जर्भेसन बफर मेन्टेन गरेको छैन भने NRB ले त्यो ब्याङ्कलाई चाहिँ बोनस सेयर अथवा सेयर बाइब्याक गर्नको लागि चाहिँ रोक लगाउन सक्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नु होला।